4K gamer को manager लाई से contact बनी करने भाषा तर number available भाई ना अब Kathmandu. Bro, we want your interview रे. अहिले ल दिनभरि लाई भने मान्छेको इन्टरभ्यू किन चाहियो बे के थाहा छैन तिमीहरूलाई मेरो बारेमा. मनपर्ने कन्टेन्ट क्रिएटर्सहरू मैले एभाइलेबल गराएको छु पिवाल सोमा भने 4K गेमिङ नेपाल चाहिँ अति डिमान्डमा आएको छ होइन. एमआरभी भ्लग अनएयर हुने बित्तिकै आई थिङ्क इट्स अलमोस्ट अहिले 19 आवर्स होइन 1,24,000 हेरिसक्नु भएको छ र 2,000 अबभ कमेन्ट्सहरू छ. आई थिङ्क 1,500 कमेन्ट्स चाहिँ 4K गेमिङको लागि छ होइन. सो यो ह्युज डिमान्ड हो उहाँको. र म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरूले सक्दो यो भिडियो चाहिँ उहाँलाई उहाँसम्म पुऱ्याइदिनु होला किनभने हामीले हाम्रो प्रडक्सन टिमले स्पेसली सञ्जय जो क्यामेरा पर्सन हुनुहुन्छ उहाँले चाहिँ उहाँको म्यानेजर 4K गेमरको म्यानेजरलाई चाहिँ कन्ट्याक्ट पनि गर्नु भएको छ तर नम्बर एभाइलेबल भएन. अब काठमाडौँ आएपछि मात्रै दिने भन्ने कुरा आयो सब सम्पूर्ण मिडियालाई. अनि मैले पर्सनली पनि भनेको छु सञ्जयले पनि भनेको छ होइन उहाँको म्यानेजरलाई चाहिँ डिमान्ड के छ भने एउटै च्यानलबाट हेर्न चाहन्छन् मान्छेहरूले किन इट्स अ बायोग्राफी किनभने पहिलो इन्टरभ्यू हुनेवाला छ होइन. त्यसै कारणले गर्दा इट्स नट नेसेसरी फेरि हाम्रोमै दिनपर्छ भन्ने तर डिमान्ड चाहिँ किनभने हामीले चाहिँ पिवाल सो मार्फत अहिलेसम्म जस्तो 2B गेमर भयो एमआरभी भ्लग्स भयो होइन नेसनल टेलिभिजन कन्टेक्स्टमा हामीले नै यङ पोटेन्सियल युथ्सहरूलाई चाहिँ अपर्च्युनिटी दिइरहेछौँ भने पिवाल सोमा आइदियो अझ बेटर किनभने 1,500 कमेन्ट्स उहाँको नै छ एमआरभी भ्लग्समा. सो सञ्जयले कुराकानी गरिसकेको छ म्यानेजरलाई नम्बर एभाइलेबल भएन. सो यति मात्र भन्न चाहन्छौँ यसलाई अनर्थ नलिनु होला यदि 4K गेमिङले हेरिराख्नु भएको छ भने हामी चाहिँ उहाँलाई हाम्रो यो टेलिभिजनले चाहिँ उहाँलाई विशेष गरी अहिलेसम्म नेपाली टेलिभिजनमा यस्तो भएको पनि छैन इन्टरभ्यू आउनुहुन्छ आफ्नो इन्टरभ्यू दिनुहुन्छ जानुहुन्छ तर हामी के गर्छौँ भने तपाईँको फ्यान्सको लागि हाम्रो भ्युवर्सहरूको लागि चाहिँ हामी के गर्छौँ भने यो टेलिभिजनले के डिसाइड गरेको छ भने उहाँ सुर्खेतमा हुनुहुन्छ भन्ने जानकारी पायौँ उहाँलाई अनर्थ प्लिज अनर्थ नलिनु होला यो हाम्रो एउटा माया हो तपाईँप्रति. हामी उहाँलाई अप एन्ड डाउन एयर टिकटदेखि लिएर यहाँ बस्ने हस्पिटाली सबै यो टेलिभिजनको जिम्मा हुनेछ र यो चाहिँ विशेष गरी हुन्छ नि सम्पूर्ण फ्यान्सहरूको लागि सम्पूर्ण भ्युवर्सहरूको लागि किनभने 4K गेमिङको फ्यान्सहरूको लागि हामीले यो गर्दैछौँ र यो टिभीको भ्युवर्सहरूको लागि गर्दैछौँ. यसलाई अनर्थ नलिनु होला यदि तपाईँलाई आउने इच्छा छ भने मात्र. छैन भने ठिक छ हामी केही फोर्स गर्न सक्दैनौँ तर हामीले पहल नै गरेनौँ हामीले एफोर्ट नै लगाएनौँ भन्ने चाहिँ नसोचोस् भ्युवर्सहरूले. ब्रो वी वान्ट युर इन्टरभ्यू रे. अहिले ल दिनभरि लायो भने मान्छेको इन्टरभ्यू किन चाहियो बे के थाहा छैन तिमीहरूलाई मेरो बारेमा सोध. मान्छे दिनभरि लाइभ छ मा कडक तिमीहरूलाई सबै कुरा थाहा छ दिनभरि पुटिनले के गर्छ. एउटा दुईटा तिनटा हामीसँग तिनटा स्क्वाड पुटिन ननले दिनभरि पब्जी खेल्छ. पुटिन नन कहाँ बस्छ. पुटिन नन सुर्खेत बस्छ. पुटिन ननको बे भएको छ कि छैन. पुटिन ननको बे भइसकेको छ. पुटिन ननको छोरा चाहिँ छ कि छैन. पुटिन ननको एउटा छोरी छ. के लिन्छ ल ल यता त्यस्तो रङ म
marked a location. By the sounds I'm breathing, and hold tight.